अन्य भाषामा बोल्नु बुझ्ने वा स्वर्गीय भाषा। पहिले मैले तपाईँहरूको बिचमा पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह अन्य भाषामा बोल्नु, पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह पहिले मैले ल्याइसकेको थिएँ। अब यो दूसरा हो, अन्य भाषामा बोल्नु बुझ्ने वा स्वर्गीय भाषा। अन्य भाषामा बोल्नु बुझ्ने वा स्वर्गीय भाषा। मेरो प्रिय, आउनुहोस् यसलाई हामी हेर्नुभन्दा पहिला बोल्नेलाई सुन्नेलाई परमेश्वरलाई आशिष दिउन् भनेर प्रार्थना गरौँ। पिता पुत्र पवित्र आत्मा एलोहिम सेनाओका यहोवा, तपाईँले पवित्र आत्माद्वारा यो सबै कुरा तपाईँको वरदान अनि दानको कुरा अनि तपाईँको पवित्र आत्माको बत्तिस्मा अन्य भाषाको कुराहरू छ। यो सबै कुरा सुन्नेलाई बोल्नेलाई बुझाउने तपाईँ नै हुनुहुन्छ। तपाईँले नै आफ्नो वचनद्वारा मलाई परिपूर्ण गर्नुहोस्। मेरो जिब्रोलाई, मेरो प्राण, मेरो आत्मा, मेरो शरीरलाई, मेरो मन, मस्तिष्क, मगजलाई यीशुको रगतले बाडा लगाइकन छिडक्दछु अनि शुद्ध अनि पवित्र गरिकन पवित्र आत्माको कुराहरू, गहिरो गहिरो कुराहरू, रहस्यमय कुराहरू तपाईँसित छ। अनि तपाईँको रहस्य के छ त्यो कुराहरू प्रभु मबाट होइन तर तपाईँको जीवित जिउँदो वचन सबै श्रोतागणहरूसित बातचित कुरा गर्नुहोस् यीशु मसीहको नाममा, आमेन। बुझ्ने वा स्वर्गीय भाषा, मेरो प्रिय भाषाहरूको वरदान बुझिने हुन्छ अथवा एउटा स्वर्गीय भाषा हुन्छ। पावलको पहिला कोरिन्थी 13:1, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र जाँ जाँ गर्ने झ्याली मात्र हुँ। यहाँ दुईटा कुरा पौलुसले बोलेको छ मेरो प्रिय पावल। मैले मानिसहरू र स्वर्गदूत, यसको मतलब हो कि स्वर्गमा एउटा भाषा चाहिँ स्वर्गदूतको पनि हुन्छ। स्वर्गीय भाषा 5वटा हुन्छ, 5वटामा 4वटा चाहिँ स्वर्गीय भाषा हुन्छ अनि एउटा चाहिँ पृथ्वीको भाषा हुन्छ। त्यो एउटा पृथ्वीको भाषामा चाहिँ त्यो चाहिँ हजारौँ सङ्ख्यामा बोल्ने भाषा हो। त्यो चाहिँ पृथ्वीमा बोलिने त्यो भाषा हो। त्यो चाहिँ मानिसहरूको भाषा भनेर चलाएको छ। यो मानिसहरूको भाषा हो। मानिसहरू मतलब विभिन्न जातिहरूको भाषा। त्यो पनि परमेश्वरले जब बाबेलको धरारमा, अन्य भाषा पुरानो नियममा छैन तर बाबेलको धरारमा जब उनीहरू निर्माण गरेर परमेश्वरको विरुद्धमा गएर भन्दै थिए कि हामी यस्तो धरारा बनाउने कि स्वर्गै पुग्ने अनि बनाउँदा बनाउँदा स्वर्गै पुग्ने भनेर भन्ने ठान्दाखेरि चाहिँ परमेश्वरले त्यहाँ चाहिँ मानिसहरूको भाषा चाहिँ बदलिदिनु भएको, एकअर्कालाई नबुझोस् भनेर। अनि त्यहाँदेखि तर यहाँ कुरा चाहिँ हामी के गर्दैछौँ भने स्वर्गदूतको भाषा पनि हुन्छ भने बुझिने वा स्वर्गीय भाषा। मेरो प्रिय, भाषाको वरदान बुझिने हुन्छ अथवा एउटा स्वर्गीय भाषा हुन्छ। मेरो प्रिय, पावल यसलाई पहिला कोरिन्थी 13:1 मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि प्रेरित अनि हामीले 2को यहाँदेखि 2:5देखि 11मा पनि जब हामी पढ्छौँ त यो कुरालाई पाउँछौँ। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदी त्यस बेला यरुशलेममा बसेका थिए तथा यो आवाज सुनेर भिड जम्मा भयो। कुन आवाज? तिनीहरूले जो प्रेरितहरूले बोलिरहेका अन्य भाषाको आवाज। तिनीहरू आश्चर्यचकित भए किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुने। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गलिलीहरू होइनन् र गलिलको भाषा बोल्ने गलिलीहरू होइनन् र भनेर तिनीहरूले प्रश्न गरे। त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा जो हामी बुझ्दैछौँ
हरेकले जो यहाँ छौँ अलग अलग जग्गाबाट बोलेको हामी सुन्छौँ। हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू, यो पार्थीहरूको अर्कै भाषा हुन्थ्यो, मादीहरूको अर्कै भाषा हुन्थ्यो र एलामीहरूको अर्कै भाषा हुन्थ्यो। र मेसोपोटियाहरू, यहुदियाका कापाडोकियाका, पेन्टोस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया और पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लेबिया, कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटाका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरेको सुन्दैछौँ। यो कुरालाई हामी जब पढ्छौँ मेरो प्रिय, त यहाँनिर के भनेको छ भने हामी के पाउँछौँ भने प्रेरित 2:5-11 चेलाहरूले बोलेका धेरै देशका मानिसहरूले आफ्नै आफ्नै भाषामा बोलिरहेको सुने। प्रेरित 2:11 यसको लेखा राखिएको छ, तिनीहरूले आफ्ना आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा गरिरहेका हामी सुन्छौँ। तिनीहरूले आफ्नो आफ्नो भाषामा के सुन्दैछन्, यो सबै देशबाट आएको, जस्तो कि चाइना, अब मलेसिया, अरू जग्गा जग्गाको भाषा हुन्छ, थाइल्यान्ड, त्यस्तै मान्छेहरूले के भन्छ, यहाँ भाषाहरू सुन्दैछ। साउदी अरबको छ, क्रेटाको छ, सबै यहुदी मतहरू रोमबाट छ, अनेकौँ देश कन्ट्रीबाट चाहिँ त्यहाँ मानिसहरू आएका छन्। अनि तिनीहरू आफ्ना आफ्ना भाषामा परमेश्वरका महान कार्यको चर्चा गरिरहेका हामी सुन्छौँ। परमेश्वरले के महान काम गर्नुभयो त्यो चर्चा चाहिँ सुन्छन् उनीहरू। अब के महान कस्तो काम गर्नुभयो, सारा स्वर्ग पृथ्वीलाई बनाउनु भयो, या के भन्दै थिए अन्य भाषामा, त्यो चाहिँ मलाई पुरा थाहा भएन। अब बाइबलमा लेखेको पनि छैन के भनिँदै थियो, चर्चा गरिरहेका थिए, हामी सुन्छौँ। यसकारण अन्य भाषामा बोल्दाखेरि हामी विदेशी भाषा, संसारकै कुनै एक देशको वा स्वर्गीय भाषामा परमेश्वरको अचम्मका कामहरूको घोषणा गरिरहेका हुन्छौँ। यहाँ मेरो प्रिय, हामी दुई प्रकारका भाषाहरू बोलिरहेका हुन सक्छौँ। एउटा त पौलुसले भन्यो, म मानिसहरूको भाषा, मानिसहरू मतलब धेरै मानिसहरू पृथ्वीमा छन्, मानिसहरूको भाषा, अनि धेरै अलग अलग मान्छे छन्, अलग अलग भाषा। जसरी कि म थापा हो, मेरो के भन्छ भाषा अलग हुन्छ, मगरको भाषा अलग हुन्छ, राईको भाषा अलग हुन्छ, तामाङको भाषा, अनि भोटे, लेप्चा, भुटिया, यो सबैको भाषा अलग अलग हुन्छ। तर एक अर्काले तिनीहरूको भाषा जान्नुलाई मुस्किल हुन्छ। जसरी कि आदिवासी, यहाँ म बिहारमा बस्छु, झारखण्ड आदिवासी छन्, अनि आदिवासी चाहिँ 7 जातिको हुन्छ। एउटा मुन्डो हुन्छ, एउटा उडिया हुन्छ, अनि एउटा सन्थाली हुन्छ, अरू पनि हुन्छ, अनि एउटा उडाउ हुन्छ, एउटा के हुन्छ, त्यस्तो थुप्रै हुन्छ। अनि त्यहाँदेखि तिनीहरूको भाषा चाहिँ आफ्नो आफ्नो हुन्छ। तर मैले सन्थाली र उडाउ चाहिँ मैले अलिअलि जानेको छु, किनभने यो दुईवटा जातिको बिचमा मलाई परमेश्वरले धेरै नै लिएर जानुभयो, प्रभुको महिमा गर्नुको लागि, परमेश्वरको राज्य स्थापित गर्नुको लागि, परमेश्वरको महिमा होस्। अनि त्यहाँदेखि यहाँ पनि तिनीहरू अलग अलग भाषा बोल्छन्। तर सन्थालीले बोलेको उडाउले बुझ्दैन, उडाउले बोलेको सन्थालीले बुझ्दैन। तर हिन्दी चाहिँ भोजपुरी बोले पनि, मग्गी बोले पनि, जे बोले तापनि हिन्दी चाहिँ एउटै हुन्छ। दिल्लीको बोले पनि, बम्बईको बोले पनि एउटै हुन्छ। हिन्दी चाहिँ जसरी बाङ्गो टेङ्गो पारेर बोले पनि बुझ्नु सकिन्छ। हाम्रो नेपालीमा अब जसरी बोले पनि हामी
बुझ्न सक्छौँ। राईहरूले राम्रो भैँसी भन्छ, क्षेत्री बाहुनहरूले भुइँसी भन्छ, तर जे भने पनि हामी बुझिहाल्छौँ। ढुङ्गा अनि खोलो खोला यस्तै कति कुराहरू हुन्छ। आका गाका खाका भन्छ पश्चिमीहरूले, अनि पूर्वेलीहरूले आउनुभयो जानुभयो भनेर मैले सुनेको छु, त्यस्तो हुन्छ। अनि जे भए तापनि यहाँ चाहिँ दुईवटा भाषाको वर्णन गरेको छ। या त एउटा हामीले अन्य भाषा बोल्दाखेरि मेरो प्रिय हो, या त हामीले स्वर्गको भाषा बोलिरहेको हुन्छौँ, स्वर्गदूतको भाषा, या त हामी मानिसहरूको भाषा बोलिरहेको हुन्छौँ पृथ्वीमा। किनभने यहाँ आउने हरेक जग्गाको मानिसले चाहिँ आफ्नो आफ्नो भाषामा तिनीहरूले आफ्नो भाषामा तिनीहरूले परमेश्वरको महिमा गरिरहेको, परमेश्वरको प्रशंसा गरिरहेको, अनि परमेश्वरको बढी बढाइ गरिरहेको, सृष्टिकर्ताको बढी बढाइ गरिरहेको उनीहरूले सुने। अलग अलग जग्गाबाट आएको मानिसले चाहिँ सुने, अनि एउटै परम प्रधान परमेश्वर हो भनेर सुने। तर चेलाहरूले चाहिँ के बोलिरहेको थियो थाहा थिएन। कति बेला चाहिँ अन्य भाषा बोलिरहनेलाई पनि थाहा हुँदैन, तर सुन्नेवालाहरूलाई चाहिँ स्पष्ट थाहा थियो। अनि त्यही कारणले यहाँनिर आज हामी बुझ्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ वचन आधारित मानिसहरूको अनुभवका आधारित नभए तापनि हामी के गर्न सक्छौँ, वचनहरूको आधारित चाहिँ हामीलाई परमेश्वरको महिमा अनि परमेश्वरको प्रशंसा भइरहेको हामी यहाँ देख्छौँ। यो चाहिँ बाइबलमा त्यत्तिकै नोट भएन, किनभने तिनीहरूले आफ्ना आफ्ना भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा गरिरहेको हामी सुन्छौँ भनेर आफै भने। त्यसकारण अन्य भाषामा बोल्दाखेरि हामी विदेशी भाषा, संसारकै कुनै एक देशको वा स्वर्गीय भाषामा परमेश्वरको अचम्मका कामहरूको घोषणा गरिरहेका हुन्छौँ मेरो प्रिय। त्यस कारणले यसमा हामी कन्फ्युजन रहनेको जरुरत छैन। यदि तपाईँलाई भाषाहरू आएन अनि भाषाको कुराहरू आएन, कतिजनाको छ कि अर्थ नखोलिकन भाषाहरू बोल्नु वञ्चित छ भनेर भनेको छ। ठिकै छ, अर्थ खोल्ने मान्छे छैन भने तपाईँलाई भिडमा तपाईँलाई अन्य भाषा आउँछ भनेर गटङ टङ टङ बोलेर पनि त हुँदैन, ठिकै हो। तर एउटा कुरो भनेको छ, अन्य भाषा बोल्दै नबोल्नु त भनेको छैन नि त। अन्य भाषा साँच्चै भन्नु भने प्रभु र प्रभुको सम्बन्धको कुरा हो, अनि त्यहाँदेखि प्रभु र अनि प्रभुको दासको सम्बन्धको कुरा हो। यस कारणले प्रभु अनि प्रभुसित बोल्नुको लागि चाहिँ के भन्छ, हामी अन्य भाषा चलाउन सक्छौँ। अनि त्यसमा हामी परमेश्वरको उपस्थिति र परमेश्वरको उपस्थिति हामीमा, अनि हामी परमेश्वरको उपस्थितिको भित्र हामी जान सक्छौँ। किनभने पौलुसले यो पनि त लेखे, जो बोल्नु आउँदैन त्यसको सामने चुप लगा, उल्था गर्ने मान्छे छैन भन्दाखेरि त्यो मानिन्छ। तर पौलुसले यो पनि बोले कि जो अन्य भाषामा बोल्छ वो मानिसहरूसित होइन, परमेश्वरसित बात गरिरहेको छ। अनि परमेश्वरसित जब बात गरिराख्दाखेरि, परमेश्वरसित पेन्तिकोस्तको दिनमा त्यो चेलाहरूले बात गरिराख्दाखेरि 50 दिनको प्रार्थनाको उत्तरमा बातचित गरिराख्दाखेरि चाहिँ पवित्र आत्मा जब जिब्रोको रूपमा आगोको रूपमा आउँदाखेरि चाहिँ तिनीहरूले चाहिँ के बोलिरहेका थिए थाहा थिएन, तर पनि अरूलाई चाहिँ सबैलाई थाहा भयो। त्यस कारणले अन्य भाषा चाहिँ एउटा के भन्छ, दुईवटा कुरा हुनसक्छ, या त स्वर्गीय भाषा हुनसक्छ या त संसारको कोही पनि तपाईँ भाषा हुनसक्छ। त्यो कसरी हुनसक्छ म पनि तपाईँलाई दुईवटा अनुभव चाहिँ तपाईँहरूको बिचमा म राख्नेछु। मेरो प्रिय, बिहार पूर्णियामा मेरो टिममा मलाई सहायता गर्ने, आत्मिक क्षेत्रमा सहायता गर्ने हाम्रो सिक्किमको भविष्यवक्ता दीपक कुमार राई हुनुहुन्छ। उहाँलाई परमेश्वरले भविष्यवाणीको अगमबानीको बोलावट, अनि त्यहाँदेखि उपदेशक टिचिङको बोलावट, अनि त्यहाँदेखि उहाँलाई एउटा हिलिङको दान प्रदानले भर्नु भएको छ। अनि उहाँको टिचिङ, अनि त्यहाँदेखि हिलिङ, अनि उहाँको प्रोफेसी भविष्यवाणी साथै साथै उहाँको जान्छ। अनि हाम्रो माया सुब्बा
एउटा प्रचारक हुनुहुन्छ जो सिक्किमबाट गान्तोकबाटै हुनुहुन्छ। उहाँ पनि उहाँलाई चाहिँ प्रभुले चाहिँ स्वर्गमा लगेर स्वर्ग र नरक पुरा देखाउनु भएको उहाँको पास गवाई छ। उहाँले धेरै इमान्दारी साथ प्रभुको सेवा इन्डिपेन्डेन्ट गरिरहनु भएको छ। धेरैलाई उद्धार मुक्ति छुटकारा एउटा ठुलो भयङ्कर एभेन्जलिस्टको रूपमा परमेश्वरले चलाउनु भएको छ। उहाँहरू र हामीले जब यो सेवकाई हामीले यो कुराहरू जब मानिसको बिचमा राख्यौँ त अनि त्यो पास्टरहरू उहाँ आदिवासी पास्टरहरू उहाँहरूलाई अन्य भाषाको बारेमा पवित्र आत्माको बारेमा अन्य भाषा त होइन पवित्र आत्माको बारेमा चाहिँ बत्तिसमा चाहिँ उहाँले अलिअलि सुनिसक्नु भएको रहेछ पहिला नै। तर त्यो अनुभवहरू कहिले पनि नभएको रे। उहाँलाई टिचिङहरू त सुन्नुभएको कहिले पनि अनुभव नभएको रे। उहाँले 25 सालको सेवकाईमा चाहिँ जब उहाँले पवित्र आत्माको बत्तिसमा पाउनुभयो त्यहाँदेखि उहाँले अन्य भाषा बोल्नुभयो। अनि उहाँ चाहिँ सन्थाली हुनुहुन्थ्यो तर उहाँले अन्य भाषा बोल्दाखेरि चाहिँ उहाँले उडाउ आदिवासीमा प्रार्थना गर्नुभयो अरे। कहिले पनि उहाँले उडाउ नसिकेको छ नजानेको छ तर यो भाषा बुझ्नुभयो भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि त्यहाँ उडाउ आदिवासी पनि त्यहाँ उडाउ जाने आदिवासी पनि सन्थालको बिचबाट आउनुभएको रहेछ। उहाँले भन्नुभयो कि उडाउमा चाहिँ उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि उडाउमा चाहिँ उहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि यीशु मसीह नै प्रभु अनि स्वर्गको राजा पृथ्वीको राजा हरेक पापलाई धुने अनि हामीलाई बचाउने अनि उही नै हुनुहुन्छ। अनि स्वर्ग र पृथ्वीको राजा उही नै हुनुहुन्छ। सेनाको यहोवा उही नै हुनुहुन्छ। अब उहाँले चाहिँ यो सबै कार्यहरू गर्नुभएको हो। उहाँलाई नै महिमा होस्, उहाँलाई नै महिमा होस्, उहाँलाई नै महिमा होस्। यही कुरा चाहिँ दोहोऱ्याइ हुनुहुन्थ्यो अरे। तर उहाँले के बोल्दैछु भनेर थाहा पाउनु भएन। तर अर्को व्यक्तिले चाहिँ उहाँको उल्था गर्यो मेरो प्रिय। अनि त्यहाँदेखि उहाँले भन्नुभयो मैले 25 सालदेखि मैले यो कुराहरूलाई चाहना राख्थेँ वचनहरू सुन्दाखेरि, किनभने यताउता मिटिङमा म गइबस्थेँ तर मैले यस्तो कहिले पनि अनुभव पाएको थिइनँ। कहिले पनि मलाई यस्तो शरीरमा करेन्ट जस्तो अनुभव भएको थिएन। कहिले पनि म यसरी अभिषेक भएर आफ माते जस्तो भएर लडेको थिइनँ। कहिले पनि मैले यस्तो भाषा बोलेको थिइनँ। तर मेरो चाहना चाहिँ थियो। तर मलाई यो कुराहरू प्राप्त गर्नुमा 25 साल लाग्यो किन होला भनेर उहाँले प्रश्न गर्नुभयो। जे भए तापनि अनि उहाँले एउटा कुरा पनि विश्वास गर्नुभयो कि अन्य भाषा पनि हुँदो रहेछ, पवित्र आत्माको बत्तिसमा पनि हुँदो रहेछ, नयाँ जन्म पवित्र आत्माको बत्तिसमा पनि हुँदो रहेछ भनेर उहाँले 25 वर्षको सेवकाईमा यो कुराहरू अनुभव गर्न थाल्नुभयो। उहाँ पास्टरको नाम पास्टर गइस हो पूर्णियामा। अनि मेरो प्रिय अरू पनि धेरै उदाहरणहरू छन् तर यो उदाहरणहरू हामी बस्नु अब समय छैन। मेरो जीवनमा पनि मैले पहिला बोल्दाखेरि अब अन्य भाषा कसरी बोलेँ के गरी बोलेन मलाई थाहा भएन। तर त्यति नै मलाई त्यति विश्वासयोग्यता पनि लागेन। सबैले बोले आयो ममा तर पनि मेरो जीवनमा मेरो मुखमा करेन्ट लागे जस्तो भयो। मेरो मुख कोही बाने जस्तो भयो। अनि त्यहाँदेखि एक्कासी खोले जस्तो भयो। तर के बोले मैले भएन। तर पनि कति कुराहरू चाहिँ मैले प्रार्थना गर्दा बिन्ती गर्दाखेरि चाहिँ मलाई एकपल्ट चाहिँ मैले जब प्रार्थना गरिरहेको थिएँ मैले चाहिँ मिजोरम भाषामा चाहिँ प्रार्थना गरिरहेको थिएँ भनेर मलाई एउटा मिजोरमको प्रेसबिटेरियनको चर्चको व्यक्ति जो मिजोरमबाट आउनुभएको थियो उहाँले चाहिँ नेपाली पनि जान्नुहुन्थ्यो। तर मैले मिजोरम भाषा सुनेको चाहिँ छु तर मलाई मिजोरम भाषा आउँदैन। मिजोरम भाषा चाहिँ धेरै नै अप्ठ्यारो र धेरै नै कस्तो खाले लाग्छ मिजु भाषा। तर त्यसमा चाहिँ मैले प्रार्थना गरिरहेको थिएँ। अनि त्यसमा चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ मैले कति वर्डहरू चाहिँ भविष्यवाणी गरिरहेको थिएँ भनेर उहाँले भन्नुभयो। अनि कति कुराहरू यस्तो हुन्छ मेरो प्रिय मेरो जीवनमा पनि भएको छ तर मैले थाहा पाइनँ भन्नेले भन्छ। अनि जे पनि होस् परमेश्वरले मलाई दुईटा भाषा चाहिँ स्पष्ट नै बोल्नु दिनुभएको छ।
एउटा म आफ्नै भाषा बोलिहाल्छु, अनि अर्को म हिन्दी बोल्छु, अनि म भोजपुरी बोल्छु, मग्गी बोल्छु, अनि त्यहाँदेखि दिल्लीवाला भाषा बोल्छु। तर मलाई बिहारी भाषा नै राम्रो लाग्छ, अनि बिहारी भाषा हिन्दी बिहारी म बोल्छु। परमेश्वरलाई महिमा होस्। हामी जे पनि बोल्छौँ परमेश्वरको महिमाको लागि भएको होस्, किनभने त्यहाँ प्रेरित 2:5-11 10 पढ्दाखेरि त्यहाँका जतिजना पनि मान्छे जम्मा भएका थिए त्यो चाहिँ परमेश्वरलाई महिमा दिइरहेको थियो त्यो भाषाले चाहिँ। अनि त्यो चाहिँ प्रेरितहरूलाई पनि थाहा थिएन, तर अरूलाई चाहिँ थाहा भयो। यस कारणले हामी अन्य भाषा बुझिने वा स्वर्गीय भाषा हुन्छ, अनि बुझेको छ। बाइबल त्यतिकै लेखिएन, बाइबल त्यतिकै नोट भएन। अब त्यतिखेर भयो, अब यतिखेर हुँदैन भन्नु म सक्दिनँ, किनभने यो मेरो जीवनको अनुभव पनि हो, मेरो जीवनको गवाई पनि हो। यस्तो कुराहरू हामीले विश्वास गर्छौँ, अनि त्यहाँदेखि कति कुराहरू यो हुन्छ हुँदैन भन्नु हामी सक्दैनौँ। यो हाम्रो जीवनमा अनुभव हो। मेरो प्रिय, आज हामीले अन्य भाषामा बेला बेला र नरोकिकन बोल्नुपर्छ, किनभनेदेखि चाहिँ अन्य भाषा हामी नरोकी बेला बेलामा हामी बोल्दै गयौँ भनेदेखि चाहिँ हामी या त स्वर्गीय भाषामा स्वर्गमा परमेश्वरसित बातचित गरिरहेका हुन्छौँ भने पनि अरूले सुन्यो भने जरुर तिनीहरूको भाषामै हामीले महिमा गरेको हुन्छौँ। या त स्वर्गमा पनि हामीले स्वर्गदूतको भाषा त हामी जान्दैनौँ, तर स्वर्गको भाषा पनि हामीले स्वर्गमा पनि परमेश्वरको महिमा स्वर्गदूतहरूको भाषामै जस्तो हामीले यहाँ अन्य भाषामा गर्दाखेरि म विश्वास गर्छु, यो बाइबलमा लेखिएको छैन। हामी आराधना गर्दा त्यस्तो मलाई महसुस हुन्छ। कहिलेकाहीँ मलाई लाग्छ अन्य भाषामा म बोल्छु, त यो मेरो अनुभव हो, बाइबलमा लेखेको छैन। म झुटा शिक्षा दिनु चाहदिनँ तपाईँहरूलाई, मेरो अनुभव हुन्छ। कहिलेकाहीँ चाहिँ अन्य भाषामा बोल्दा काहीँ म स्वर्गदूतहरूको साथसाथै प्रभुको त महिमा गरिरहेको छुइनँ जस्तो लाग्छ, किनभने मलाई त्यस्तै नै प्रयोजनहरू, परमेश्वरको प्रयोजनहरू आउँछ। अनि त्यहाँदेखि अन्य भाषामा बोल्दा चाहिँ फाइदा चाहिँ के हुँदो रहेछ भने तपाईँले कसैको लागि बिन्ती प्रार्थना गर्नु, तपाईँलाई 1 घन्टा, आधा घन्टा, 15 मिनट मात्रै तपाईँले प्रार्थनामा बस्नु सक्नुहुन्छ। तपाईँको मुख गल्छ, थाक्छ, देह गल्छ, शरीर गल्छ। तर अन्य भाषामा तपाईँ सुरु गर्नु थाल्नुहुन्छ, तब परमेश्वरको प्रेजेन्स र तपाईँको उपस्थिति आइसकेपछि तपाईँले अन्य भाषामा प्रार्थना गर्दाखेरि तपाईँले 5 घन्टा 4 घन्टा तपाईँ प्रार्थनामा बस्नु सक्नुहुन्छ। किनभने मेरो जीवनमा सधैँ त होइन, कहिलेकाहीँ यस्तो हुन्छ। प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। अनि त्यस दिन मलाई धेरै नै आनन्द र धेरै नै शान्ति र अनि धेरै महसुस हुन्छ, अनि धेरै कुराहरू दर्शनहरू पनि म देख्छु। अनि त्यस कारणले हामीले मेरो प्रिय बोल्ने अन्य भाषामा वास्तवमै कसै न कसैले बुझ्ने भाषाहरू हुन भन्ने कुरा प्रेरित 2 अध्यायमा हामीलाई देखाइएको छ। यसकारण अरू भाषाहरू सिके चाहिँ हामीलाई आत्मिक भाषाको शब्द पनि भण्डारमा पनि वृद्धि गर्दै जानुपर्छ। हाम्रो हृदयको भण्डारमा कुनै कुनै मेरो प्रिय मानिसहरू तिनीहरूका आत्मिक भाषा कहिल्यै परिपक्व हुँदैन। कति मान्छेहरू 2टा भाषा सिकेको छ भने 2टै उनीहरूले बोलिरहेका हुन्छन्, अनि त्यहाँदेखि कहिले पनि तिनीहरूको अगाडि पर्फेक्ट हुनु सक्दैन। या त तिनीहरू त्यो भिडमा हुँदैनन्, या त तिनीहरू चोटिप आयो, एकपल्ट आयो, त्यहाँदेखि उनीहरूले चलाएको हुँदैनन्। तिनीहरू एउटै वाक्यलाई घरिघरि दोहोऱ्याइरहन्छन्। मेरो प्रिय, पवित्र आत्मा भर्खरै पाएको व्यक्तिको निम्ति त यो ठिकै होला, तर 10 वर्षपछि पनि हाम्रो भाषामा वृद्धि भएन भने नभएमा हामी दुःखदायक आत्मिक अवस्थामा हुनेछौँ मेरो प्रिय। किनभने एउटा सानो बच्चाले बोल्न सुरु गर्दाखेरि उसका आमा बाबुहरू खुसीले मक्ख पर्छन्,
तर 20 वर्षको उमेर पुगिसकेर पनि त्यही 3-4 शब्द दोहोऱ्याइराखेमा मातापिता निश्चय नै निराश हुनेछन् मेरो प्रिय। हरेक दिन हामीले अन्य भाषामा बोल्ने बानी बसाल्नु पर्छ। जसले अन्य भाषाको दान र वरदान पाउनु भएको छ उसले बोल्नुपर्छ। जसले पाएको छैन, नपाएकोलाई चाहिँ हामी कसरी भन्छौँ कि बोल्नुपर्छ भनेर। यसरी हामी अन्य भाषामा धारा प्रवाह जसरी सिक्छौँ नरोकिकनै बोल्न सक्छौँ मेरो प्रिय। अन्य भाषामा हामीबाट बगिरहेको होस्, हामीले अन्य भाषामा निरन्तरता सधैँभरि कायम राख्दा परमेश्वरले हामीलाई अरू भाषामा पनि प्रार्थनाका वाक्यहरू प्रदान गर्नुहुन्छ मेरो प्रिय। किनभनेदेखि 1 कोरिन्थी 12:10 यस प्रकार भन्छ, कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ भाषाको अर्थहरू खोलिदिने। मेरो प्रिय, कसैलाई चाहिँ यो सबैलाई छैन। विभिन्न किसिमका भाषाहरू बोल्ने, यो विभिन्न किसिमका भाषाहरू भनेको चाहिँ यो चाहिँ पृथ्वीको भाषाहरू बोल्ने कसैलाई गिफ्ट हुन्छ। उसले एकपल्ट सुनेपछि त्यो विभिन्न किसिमको भाषालाई के गरिदिन्छ, उसले बोल्नु सक्छ। उसले कोसिस गरेर छिट्टै नै सिक्छ, कसैले चाहिँ सिक्दैन। यो पनि परमेश्वरले स्पेसली दिएको हुन्छ। यो पनि विभिन्न भाषा बोल्ने चाहिँ कसरी हुनसक्छ भने अन्य भाषा बोलेको द्वारा नै विभिन्न मानिसलाई सम्झाउन सक्ने र विभिन्न मानिसको भाषाहरू बुझ्नु सक्ने हुन्छ। अनि कसैलाई चाहिँ मेरो प्रिय अर्थ खोल्नेहरू हुन्छ, अर्थ खोल्ने। अनि अब अर्थ खोल्ने नभयो भने भाषा नबोल्नु, अनि भाषा नबोल्ने भयो भने अर्थ खोल्ने कसरी? अनि त्यही कारणले नबोली मेरो प्रिय कसैले अर्थ खोल्नु सक्दैन, अनि अर्थ नखोली कसैले बोल्नु सक्दैन। किनभनेदेखि अब तपाईँको बिचमा सुसमाचार, साँच्चै भन्नु हो भने तपाईँको बिचमा सुसमाचार चाहिँ थोमाले लिएर आयो। थोमाले चाहिँ मेरो प्रिय भारतमा आएको थियो। भारतमा थोमा आउँदाखेरि 12 चेला प्रेरितमा यीशु मसीहको 12 चेलामा उसले भारतमा आउँदाखेरि चाहिँ डाइरेक्टै चाहिँ हिन्दी भने नै होला, या त प्रभुले त्यतिखेर अगुवाई गरेर त्यो पनि हुनसक्यो होला। किनभने जुन जग्गामा थोमा आएको थियो, चेन्नईमा जो थोमा आएको थियो त्यहाँ चाहिँ हिन्दी पनि बोलिँदैन। त्यही कारणले आज मेरो प्रिय जे होस्, ट्रान्सलेसन हुँदै मान्छेले बोल्दै गए, त्यसको उल्था हुँदै गयो। मान्छेले बोल्दै गए, त्यसको अर्थ खोल्दै गए, बोल्दै गए, अर्थ खोल्दै गए। किनभने अमेरिकन मिसनरीहरूले बोल्दै गए, त्यसको अर्थ हरेक भाषामा खुल्दै गयो। ज्यादा उनीहरू चले, किनभने पढा लेखा एजुकेटेड सबै कुरो बुझ्नुमा तिनीहरू पर्फेक्ट थिए, तिनीहरू चले। त्यही कारणले आज हामी यो कुराहरूलाई हामी विश्वास योग्यताको साथ यसलाई हामी के गर्न सक्छौँ, ग्रहण गर्न सक्छौँ, स्वीकार गर्न सक्छौँ मेरो प्रिय। यसैले हामी भन्नु सक्दैनौँ कि यो हुँदैन, यो हुन्छ भनेर हामी भन्नु सक्दैनौँ। परमेश्वरले हामीलाई के गर्नुहुन्छ, प्रार्थना गर्ने वाक्यहरू पनि दिनुहुन्छ। 1 कोरिन्थी 12:10 अनुसार भाषाहरू के छ पनि भिन्नै किसिमका छन् मेरो प्रिय। स्वाभाविक अवस्थामा पनि यदि कुनै व्यक्ति परिश्रम साथ अध्ययन गर्ने किसिमको भएमा उसले धेरै भाषाहरू के गर्न सक्छ मेरो प्रिय, सिक्नु सक्छ। आत्मिक जीवनमा पनि यही तथ्य लागू हुन्छ मेरो प्रिय। यदि हामी प्रभुलाई खोज्ने कार्यमा यदि परिश्रम जीवनमा पनि परिश्रमी छौँ अनि परिश्रमी जीवन जिउँछौँ, यही तथ्य लागू हुन्छ मेरो प्रिय। यदि हामी प्रभुलाई खोज्ने कार्यमा परिश्रमी छौँ र परमेश्वरले हामीलाई दिनुभएको भाषालाई व्यवहारमा प्रयोग गरिरहेका छौँ भने उहाँले हामीलाई अझ अर्को थप भाषा दिनुहुनेछ। त्यो स्वर्गीय भाषा पनि हुनसक्छ, स्वर्गीयको चारवटा भाषा पनि हुनसक्छ, पृथ्वीको एउटा परमेश्वरको दिनुभएको भाषाबाट विभिन्न भाषा पनि हुनसक्छ।
5 भाषा, स्वर्गमा 4 भाषा छ, एउटा पृथ्वीमा छ 5 भाषा हो। त्यो 5 भाषामा चाहिँ विभिन्न मनुष्यले बोल्ने भाषा छ मेरो प्रिय। हालेलुया। अनि भाषाको बारेमा पनि हामी पछाडि बोल्ने छौँ। कुन चाहिँ भाषा कसले पक्रिन सक्छ, कुन चाहिँ भाषा कसले पक्रिन सक्छ भनेर हामी यो कुराहरू पछाडि पनि हामी तपाईँसित हामी लिएर आउनेछौँ। यस कारणले यतिखेर परमेश्वरले यो वचन सुन्नेहरूलाई परमेश्वरले आफ्नो पवित्र आत्माको बत्तिसमा परमेश्वरले तपाईँमा भरपुरी अनि अन्य भाषामा, विभिन्न भाषामा अनि तपाईँलाई परमेश्वरले एकदमै नयाँ गरिकन प्रभुले सबै कुराहरू पुरानो बितेर गएर नयाँ सृष्टि तपाईँहरूलाई गरिदिउन्। अनि यो ज्यादाभन्दा ज्यादा आज जो कन्फ्युजनमा भाषाको बारेमा, प्रेरितको पुस्तकको बारेमा जो छौँ हामी, त्यसमा स्पष्ट पवित्र आत्माले गरून् भनेर मेरो इच्छा यही हो। परमेश्वरको महिमा होस्। प्रेज द लर्ड। जय मसीह। सालोम।